हेलो साथीहरु, आउँदो सिटिबिटी इन्ट्रान्स एक्जामको मोस्ट इम्पोर्टेन्ट क्वेशनहरुको अर्को मोडल सेटमा तपाईहरुलाई स्वागत छ। साथीहरु, यस मोडल सेटमा साइन्सको 25 वटा इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ र आउँदो सिटिबिटी इन्ट्रान्स एक्जामको लागि यो क्वेशनहरु अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। त्यसकारण साथीहरु, भिडियोलाई राम्रोसँग हेर्नु होला र एउटा कपी र पेन लिएर सम्पूर्ण क्वेशनहरुलाई नोट डाउन गर्नु होला र पढ्नु होला। आउनुस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गरौँ। क्वेशन नंबर 1 में रहेको छ, इफ द वेट अफ द सब्सटेंस ऑन द अर्थ इज 600 न्यूटन, व्हाट वुड बी इट्स वेट ऑन द मून। यदि अर्थ सर्फेस में कुनै सब्सटेंस को वेट 600 न्यूटन छ भने त्यही सब्सटेंस को वेट मून में लयो भने कति हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ 100 न्यूटन, बी मा रहेको छ 600 न्यूटन, सी मा रहेको छ 3600 न्यूटन र डी मा रहेको छ 0 न्यूटन। यसको सही उत्तर हुन्छ ए 100 न्यूटन। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। हामीसँग चाहिँ अर्थमा सब्सटेन्सको वेट चाहिँ 600 न्यूटन रहेको छ र त्यही सब्सटेन्सको वेट मूनमा निकाल्दाखेरि 6 ले डिभाइड गर्नुपर्छ र 6 ले डिभाइड गर्दाखेरि 100 न्यूटन आउँछ र 6 ले किन डिभाइड गरेको भन्दाखेरि अर्थको एक्सलेसन ड्यू टू ग्राभिटी जति छ त्यसको 6 गुणा कम चाहिँ एक्सलेसन ड्यू टू ग्राभिटी मूनको छ। त्यही भएर अर्थमा जति वेट हुन्छ त्यसको 6 गुणा कम वेट चाहिँ मूनमा हुन्छ। त्यसैगरी क्वेशन नंबर 2 मा रहेको छ, व्हिच प्लानेट इज भिजिबल टू द नेकेड आई एज अ ब्राइट रेड स्टार। ए मा रहेको छ मार्स, बी मा रहेको छ सैटर्न, सी मा रहेको छ जुपिटर र डी मा रहेको छ मर्करी। यसको सही उत्तर हुन्छ ए मार्स। मार्सलाई रेड प्लानेट पनि भनिन्छ। त्यसैगरी साथीहरु, भिडियोलाई पज गरेर यो सबै लेखेर पढ्नु होला। भेनसलाई के भनिन्छ, मर्करी के हो, सैटर्न के हो, जुपिटर के हो, यो सबै लेखेर पढ्नु होला। यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ। त्यसैगरी क्वेशन नंबर 3 मा रहेको छ, द डिभाइस व्हिच इज युज्ड टु इन्क्रिज अर डिक्रिज द भोल्टेज अफ इलेक्ट्रिसिटी इज कल्ड भोल्टेजलाई इन्क्रिज अथवा डिक्रिज गराउने डिभाइसलाई के भनिन्छ भनेर सोधेको छ। ए मा रहेको छ भोल्ट गार्ड, बी मा रहेको छ ग्याल्भानोमिटर, सी मा रहेको छ ट्रान्सफर्मर र डी मा रहेको छ डाइनामो। साथीहरु, यसको सही उत्तर हुन्छ सी ट्रान्सफर्मर। ट्रान्सफर्मरले इलेक्ट्रिसिटीको भोल्टेजलाई चाहिँ इन्क्रिज अथवा डिक्रिज गराउँछ र ट्रान्सफर्मर दुई किसिमको हुन्छ, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरले भोल्टेजलाई इन्क्रिज गराउँछ र स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेजलाई डिक्रिज गराउँछ। त्यसैगरी क्वेशन नंबर 4 मा रहेको छ, व्हिच अफ द फलोइङ हैज हाईएस्ट रिफ्र्याक्टिभ इन्डेक्स। तलको 4 वटा मध्ये कसको रिफ्र्याक्टिभ इन्डेक्स एकदमै हाईएस्ट हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ ग्लास, बी मा रहेको छ डायमन्ड, सी मा रहेको छ एयर र डी मा रहेको छ भ्याकुम। यसको सही उत्तर हुन्छ बी डायमन्ड। डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स एकदमै हाई हुन्छ। त्यसैगरी साथीहरु, भिडियोलाई पज गरेर यो सबैको रिफ्र्याक्टिभ इन्डेक्स लेखेर चाहिँ याद गर्नु होला। यसमा अरु याद नभए पनि 4 वटाको तपाईहरुले जसरी भए नि याद गर्नु होला। एयर, वाटर, डायमन्ड र ग्लासको यो 4 वटा मध्ये चाहिँ एउटा न एउटा सोधिरहेको हुन्छ। त्यसैगरी क्वेशन नंबर 5 मा रहेको छ, व्हिच अफ द फलोइङ ग्यास इज द मोस्ट रेस्पोन्सिबल फर ग्रीन हाउस इफेक्ट। ए मा रहेको छ ओजोन, बी मा रहेको छ सल्फर डाइअक्साइड, सी मा रहेको छ नाइट्रिक अक्साइड र डी मा रहेको छ कार्बन डाइअक्साइड। यसको सही उत्तर हुन्छ डी कार्बन डाइअक्साइड। ग्रीन हाउस इफेक्टको लागि मोस्ट रेस्पोन्सिबल भनेको कार्बन डाइअक्साइड ग्यास नै हुन्छ। त्यसैगरी क्वेशन नंबर 6 मा रहेको छ, अ कन्भेक्स लेन्स फर्म इरेक्ट magnified and virtual image of a real object when an object is placed ... ए मा रहेको छ beyond 2f, बी मा रहेको छ at 2f, सी मा रहेको छ between f and 2f र डी मा रहेको छ between f and o। यसको सही उत्तर हुन्छ डी between f and o। f and o को बीचमा अब्जेक्टलाई राख्यो भने त्यसको इमेज चाहिँ भर्चुअल, इरेक्ट र म्याग्निफाइड बन्छ। त्यसैगरी साथीहरु, भिडियोलाई पज गरेर यो टेबललाई तपाईहरुले लेखेर जसरी भए नि याद गर्नु होला। यो टेबलबाट क्वेशन नसोधेको कुनै वर्ष नै छैन। यति भनिसकेपछि तपाईहरु आफैले बुझ्न सक्नुहुन्छ कि यो क्वेशन कतिको इम्पोर्टेन्ट छ भनेर। त्यसैगरी क्वेशन नंबर 7 मा रहेको छ, इन मेन्डेली पेरियोडिक टेबल व्हाट इज द बेसिस अफ क्लासिफाइङ एलिमेन्ट। मेन्डेली पेरियोडिक टेबलमा एलिमेन्टलाई के को बेसिसमा क्लासिफाइङ गरेको छ भनेर सोधेको छ। ए मा रहेको छ एटोमिक वेट, बी मा रहेको छ एटोमिक नम्बर, सी मा रहेको छ सोलुबिलिटी र डी मा रहेको छ भ्यालेन्सी। यसको सही उत्तर हुन्छ ए एटोमिक वेट। मेन्डेली पेरियोडिक टेबलमा चाहिँ एटोमिक वेटको बेसिसमा क्लासिफाई गरेको छ भने मोडर्न पेरियोडिक टेबलमा चाहिँ एटोमिक नम्बरको बेसिसमा एलिमेन्टलाई क्लासिफाई गरेको छ।
त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ व्हाट ह्यापन्स टु pH व्हेन हाइड्रोजन आयोन इन्क्रिजेज। यदि हाइड्रोजन आयोन इन्क्रिज भयो भने pH मा कस्तो असर पर्छ भनेर सोधेको छ। ए मा रहेको छ इन्क्रिजेज, बी मा रहेको छ रिमेन कन्स्टेन्ट, सी मा रहेको छ डिक्रिजेज र डी मा रहेको छ फर्स्ट इन्क्रिजेज एन्ड देन डिक्रिजेज। यसको सही उत्तर हुन्छ सी डिक्रिजेज। किनकि साथीहरू हाइड्रोजन आयनको कन्सन्ट्रेसन इन्क्रिज भयो भने एसिडिटी चाहिँ इन्क्रिज हुन्छ र एसिडिटी इन्क्रिज भयो भने त्यसको pH लेभल चाहिँ डिक्रिज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ मोलिकुलर फर्मुला अफ सोडियम बाइकार्बोनेट इज डट डट। सोडियम बाइकार्बोनेटको मोलिकुलर फर्मुला के हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ NaHCO3, बी मा रहेको छ NaCl, सी मा रहेको छ NaOH र डी मा रहेको छ Na2CO3। यसको सही उत्तर हुन्छ ए NaHCO3। सोडियम बाइकार्बोनेटको फर्मुला NaCO3 हुन्छ। NaCl भनेको साल्ट हो, NaOH भनेको सोडियम हाइड्रोक्साइड र Na2CO3 भनेको सोडियम कार्बोनेट। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ व्हिच अफ द फलोइङ कम्पाउन्ड इज युज्ड एज एनेस्थेटिक एजेन्ट। ए मा रहेको छ ग्लिसिरोल, बी मा रहेको छ इथाइल अल्कोहल, सी मा रहेको छ इथर र डी मा रहेको छ इथेन। साथीहरू यसको सही उत्तर हुन्छ बी इथाइल अल्कोहल। इथाइल अल्कोहललाई एनेस्थेटिक एजेन्टको रूपमा युज गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ व्हिच सब्सटेन्स इन द ब्लड स्टप ब्लिडिङ इन केस अफ अ कट इन्जुरी। हात खुट्टा काटियो भने ब्लडलाई जमाउने काम चाहिँ ब्लडमा भएको कुन सब्सटेन्सले गर्छ भनेर सोधेको छ। ए मा रहेको छ ग्लोबुलिन, बी मा रहेको छ हेमोग्लोबिन, सी मा रहेको छ फिब्रिनोजिन र डी मा रहेको छ सेलुलोज। साथीहरू यसको सही उत्तर हुन्छ सी फिब्रिनोजिन। फिब्रिनोजिन र प्रोथ्रोम्बिन चाहिँ ब्लडमा हुन्छ, त्यसले चाहिँ ब्लड क्लटिङमा चाहिँ हेल्प गर्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ द एसोसिएसन बिट्विन टु एनिमल्स इन व्हिच बोथ आर बेनिफिटेड इज कल्ड डट डट। ए मा रहेको छ प्यारासाइटिजम, बी मा रहेको छ सिम्बायोसिस, सी मा रहेको छ कमेन्सालिजम र डी मा रहेको छ म्युचुअलिजम। साथीहरू यसको सही उत्तर हुन्छ बी सिम्बायोसिस। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ द इनर मोस्ट पार्ट अफ फ्लावर इज डट डट। ए मा रहेको छ क्यालिक्स, बी मा रहेको छ कोरोला, सी मा रहेको छ एन्ड्रोसियम र डी मा रहेको छ गाइनोसियम। यसको सही उत्तर हुन्छ डी गाइनोसियम। इनर मोस्ट पार्ट अफ फ्लावर भनेको गाइनोसियम हो र आउटर मोस्ट पार्ट भनेको क्यालिक्स हुन्छ। फ्लावरमा 4वटा पार्ट हुन्छ। पहिलो भनेको क्यालिक्स, दोस्रो भनेको कोरोला, तेस्रो भनेको एन्ड्रोसियम र चौथो भनेको गाइनोसियम। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ व्हेन डज क्रसिङ ओभर अफ जिन टेक प्लेस। ए मा रहेको छ लेप्टोटिनी, बी मा रहेको छ प्याचिटिनी, सी मा रहेको छ जाइगोटिनी र डी मा रहेको छ डिप्टोटिनी। यसको सही उत्तर हुन्छ बी प्याचिटिनी। प्याचिटिनी स्टेजमा गइसकेपछि बल्ल जिनको चाहिँ क्रसिङ ओभर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ द पार्ट अफ सेल विच हेल्प्स इन प्रोटिन सिन्थेसिस इज डट डट। ए मा रहेको छ राइबोजोम, बी मा रहेको छ गल्गी बडीज, सी मा रहेको छ न्युक्लियस र डी मा रहेको छ माइटोकोन्ड्रिया। यसको सही उत्तर हुन्छ ए राइबोजोम। राइबोजोमले चाहिँ प्रोटिन सिन्थेसिसमा चाहिँ हेल्प गर्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ विच इज नोन एज पावर हाउस अफ सेल। ए मा रहेको छ न्युक्लियस, बी मा रहेको छ गल्गी बडीज, सी मा रहेको छ राइबोजोम र डी मा रहेको छ माइटोकोन्ड्रिया। यसको सही उत्तर हुन्छ डी माइटोकोन्ड्रिया। माइटोकोन्ड्रियालाई चाहिँ पावर हाउस अफ सेल पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ द लोअर मोस्ट लेयर अफ एटमोस्फियर इज कल्ड डट डट। ए मा रहेको छ एक्जोस्फियर, बी मा रहेको छ स्ट्राटोस्फियर, सी मा रहेको छ मेसोस्फियर र डी मा रहेको छ ट्रोपोस्फियर। साथीहरू यसको सही उत्तर हुन्छ डी ट्रोपोस्फियर। एटमोस्फियरमा 5वटा लेयर छ, जसमध्ये पहिलो लेयर भनेको ट्रोपोस्फियर, दोस्रो भनेको स्ट्राटोस्फियर, तेस्रो भनेको मेसोस्फियर, चौथो भनेको थर्मोस्फियर र पाँचौँ भनेको एक्जोस्फियर। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ द कलर अफ ब्लड इज रेड ड्यू टु द प्रेजेन्स अफ डट डट। ए मा रहेको छ टक्सिन, बी मा रहेको छ हेमोग्लोबिन, सी मा रहेको छ भिटामिन र डी मा रहेको छ आयोडिन। साथीहरू यसको सही उत्तर हुन्छ बी हेमोग्लोबिन। ब्लडमा हेमोग्लोबिनको कारणले गर्दाखेरि ब्लड रातो देखिन्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ इन F2 जेनेरेसन द फेनोटाइपिक रेसियो इज डट डट। ए मा रहेको छ 3:1, बी मा रहेको छ 1:2:1, सी मा रहेको छ 1:3:1 र डी मा रहेको छ 9:3:1।
साथीहरु यसको सही उत्तर हुन्छ ए 3:1। यफ 2 जेनेरेसनमा फेनोटाइपिक रेसियो भनेको 3:1 हुन्छ र जेनोटाइपिक रेसियो भनेको 1:2:1 हुन्छ। त्यसैगरी क्वेशन नम्बर 20 मा रहेको छ द प्रोसेस अफ मेकिङ सोप बाई हाइड्रोलाइसिस अफ फ्याट अर ओइल इज कल्ड डट। ए मा रहेको छ हाइड्रोजिनेसन, बी मा रहेको छ सेपोनिफिकेसन, सी मा रहेको छ कार्बोनाइजेसन र डी मा रहेको छ रिडक्सन। यसको सही उत्तर हुन्छ बी सेपोनिफिकेसन। फ्याट र ओइलको हाइड्रोलाइसिस गरेर सोप बनाउने प्रोसेसलाई सेपोनिफिकेसन भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 21 मा रहेको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास इज डट। ए मा रहेको छ 1.5, बी मा रहेको छ 0.5, सी मा रहेको छ 2.5 र डी मा रहेको छ 1.9। यसको सही उत्तर हुन्छ ए 1.5। ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 1.5 हुन्छ। त्यसैगरी क्वेशन नम्बर 22 मा रहेको छ 1 हर्स पावर इज इक्वल टु डट। ए मा रहेको छ 720 वाट, बी मा रहेको छ 126 वाट, सी मा रहेको छ 746 वाट र डी मा रहेको छ 484 वाट। यसको सही उत्तर हुन्छ सी 746 वाट। 1 हर्स पावर इज इक्वल टु 746 वाट हुन्छ। त्यसैगरी क्वेशन नम्बर 23 मा रहेको छ वाट इज द साइन्टिफिक नेम अफ ह्युमन। ह्युमनको साइन्टिफिक नेम के हो भनेर सोधेको छ। ए मा रहेको छ होमोसेपियन्स, बी मा रहेको छ राना टिग्रिना, सी मा रहेको छ ब्रासिका क्याम्पेस्टेरिस र डी मा रहेको छ हेटेरोसेपियन्स। यसको सही उत्तर हुन्छ ए होमोसेपियन्स। ह्युमनको साइन्टिफिक नेम चाहिँ होमोसेपियन्स हुन्छ। त्यसैगरी क्वेशन नम्बर 24 मा रहेको छ व्हिच इज नट एन इनअर्ग्यानिक एसिड। ए मा रहेको छ एसिटिक एसिड, बी मा रहेको छ HNO3, सी मा रहेको छ HCl र डी मा रहेको छ H2SO4। साथीहरु यसको सही उत्तर हुन्छ ए एसिटिक एसिड, किनकि एसिटिक एसिड भनेको अर्ग्यानिक एसिड हो र HNO3, HCl र H2SO4 भनेको इनअर्ग्यानिक एसिड हो। त्यसैगरी क्वेशन नम्बर 25 मा रहेको छ वाट इज द फङ्सनल ग्रुप अफ इथर। इथरको फङ्सनल ग्रुप के हो भनेर सोधेको छ। ए मा रहेको छ COOH, बी मा रहेको छ O, सी मा रहेको छ OH र डी मा रहेको छ CHO। यसको सही उत्तर हुन्छ बी O। इथरको फङ्सनल ग्रुप चाहिँ O हुन्छ।